is so long, you know. आज चाहिँ म मोटो भ्लग गर्दैछु कि लाइक आई वाज फिलिङ सो इरिटेटेड होइन वाट टु डु वाट नट टु डु अनि आज चाहिँ के सोच्यो भन्दाखेरि मलाई गोप्रो हिरो 5 पनि लिन जानु छ होइन हाम्रो सञ्जीव दाई यहाँ सोरुमको म्यानेजर उहाँसँग लिन जानुपर्ने छ अनि त्यो सोचेँ कि उहाँको घरसम्म भए पनि एउटा सानो चिटिक्क परेको भ्लग बनाऊँ न भन्ने टाइपको भयो होइन सो द्याट्स वाइ मैले क्यामेरा रेडी गरेँ चार्ज गरेँ हल्का फल्का एन्ड देन निस्केँ है अनि अहिले चाहिँ म चौकुटबाट खल्बुतिर जाँदैछु बाइकमा एकदमै धेरै प्रब्लम आइरहेको छ मेरो अगाडिको बाइकको लाइक हुन्छ नि अगाडिको ब्यारिङ चक्काको ब्यारिङ त्यो पनि बिग्रिसकेको छ है अनि यो सोरुम नखुलेको कारणले चाहिँ लाइक एकदम डिफिकल्टी पनि फेस भइरहेको छ अनि सर्भिसिङ पनि गर्नुपर्ने छ बट आई किन स्टिल होइन मैले सर्भिसिङ गर्न पाएको छैन कि अनि मलाई सर्भिसिङ गर्नु छ बाटो चाहिँ काइदाको भएको छ नत्र भए त यस्तो खतम बाटो भएको छ नि पुरिनु भयो राइटमा ओहो गाडी हिँड्नु टिपर हिँड्न थालेदेखिको कति धेरै जाम हेर न लकडाउन खुल्यो कि क्या हो गाई डाउट लाग्यो त मलाई लकडाउन खुल्यो जस्तो छ है लकडाउन खुल्यो हाम्रो घरको पुराइको पारा नै त्यस्तै हुन्छ फेरि लास्ट डर लाग्छ फेरि म त लास्ट बिस्तारै पुऱ्याउँछु कि लास्ट डर लाग्छ अनि बिस्तारै पुऱ्याउनु मन लागिहाल्छ देख्ने छ वनकातिर पनि खैर केही छैन लकडाउन भनेको हाम्रै लागि नै हो किनकि बढिरहेको छ है त्यही भएर अब लकडाउन हुनु पनि ठिकै कुरा जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म केही पनि केही छैन मैले चाहिँ अलिकति लाइक हुन्छ नि मास्क लगाएर नि हिँडेको छु फुल सेफ्टीको साथमा प्रब्लम नहोस् भन्ने गरी अनि हामी लिन्छौँ यहाँबाट सर्टकट किनकि उताबाट पुलिस हुन्छ सो मेरो कराउनु नि सक्छ होइन मनी टु टेक रिस्क हामी लिँदैनौँ ओके हामी पत्थरको बाटो पुरै पछाडिको टुर हामीले जाने हो अगाडिबाट नजाने पछाडिको बाटो पनि हामी यहाँबाट राइट हिँड्ने हामी आउँछ पनि बस्छ अब फाइनली हामी निस्किसक्यौँ अब हामी यताबाट निस्क्यौँ लेफ्ट अगाडि बढाउनु पर्छ सञ्जीव दाइको घरतिर है सञ्जीव दाइको घर चाहिँ यहाँबाट तिम्रो बाटोबाट लेफ्ट टर्न हो सरी लेफ्ट टर्न भनेको राइट टर्न सरी मिस्टेक अझै नभएको बिग्रिहाल्छ भनेको हुँदै रहेछ नि त्यस्तो बाइक अझै पनि हिँडिरहेको छ आफ्नो प्रब्लम ओके सो फाइनली सञ्जीव दाइको घर पनि आइपुग्न लाग्यो अनि मैले भनेको अनुसारले मलाई जहाँसम्म लाग्छ सायद लकडाउन खुलिसकेको छ है त्यही भएर यति धेरै मान्छे हिँडिरहेको छ नन स्टप मान्छे धमाधम हिँडिरहेको छ एकदम के भएको छ मान्छेहरूलाई लकडाउन खुल्या हो कि मान्छे जबरजस्ती हिँडिरहेको छ अब फाइनली आइज हियर दाइको घर आइपुग्यो अब चाहिँ दाइलाई फोन गर्नुपर्छ हाम्रो दाइको बाइक अब यसको चाहिँ दाइलाई फोन गरेर है भाइ कहाँ हुनुहुन्छ लेट्स चेक इट आउट थ्याङ्क यू दाइ थ्याङ्क यू
थ्याङ्क यू सो अहिले चाहिँ के हुँदैछ त दाइ हाम्रो त ग्रुपमा तपाईँ बोल्नै छोड्नु भयो त ग्रुपलाई सपोर्ट गर्नुपर्छ है ग्रुपलाई सपोर्ट गर्नुपर्छ इभन अब इभन होइन कति मान्छेहरू अहिले एक्साइटेड भइरहेको रहेछन् क्या कति धेरै मैले लाइक हामीले चाहिँ सोचेको अनुसारले चाहिँ सोचेको भन्दा नि बेसी भयो क्या अस्ति कतिजना आयो त सोचेको थिएन आइन्छ भनेर मलाई रमाइलो लाग्यो तर One eternity later. लक गर्दा हुन्छ स्क्रिन ब्याक गरिदिनु लक गर्दै नि हुन्छ एङ्गल चाहिँ कुन राखेको यसमा एङ्गल के राखेको सुपर वाइड राखेको लाग्यो सुपर वाइड तपाईँले सेटिङ मिलायो होइन सुपर वाइड सो ओके दाइ थ्याङ्क यू सो मच फर द क्यामेरा होइन सो अब केही दिनसम्म चाहिँ यसलाई युज गर्नु पऱ्यो यसो 2-4वटा भ्लगहरू चाहिँ हाल्नु पऱ्यो है आइहाल्छ नि कहिले आउँछ सो दाइ अब हाम्रो मिटअपको पनि प्लान गरिहालौँ मिटअपको पनि अब हामी ग्रुपमा बिस्तारै सल्लाह गरौँ मेबी 1-2 दिनमा अब लकडाउनको के छ कस्तो छ होइन अब खुकुलो भयो भने त्यही अनुसारले हामीले चाहिँ अब 1 दिनमा चाहिँ प्लान गरेर सानो ठुलो मिटअप त गर्दैनौँ त्यति बेला चाहिँ होइन लाइक एउटा लाइक मिल्ने भए त अब खाजा साजा पनि हुन्थ्यो होइन लाइक चाउचाउ पानी चाहिँ बोकेर हिँड्नु पर्ला त्यसको सबै व्यवस्था त्यो चाहिँ गरेर हिँड्नु पर्ला जुन हाम्रो सानो सानो मिस्टेक छ त्यसलाई चाहिँ नदोर्ने हिसाबले हामीले अब चाहिँ अबको मिटअपलाई चाहिँ अझै बेटर त्यसरी हरेक मिटअपमा एउटा गल्तीलाई चाहिँ सुधार्दै जाने भन्ने सक्छौँ हामी होइन त्यो हिसाबले अगाडि बढ्नुला ग्रुपमा चाहिँ मेरो एकदम मेरो फुल सपोर्ट छ सबैलाई र ग्रुपको मेम्बरहरूले पनि एकदम राम्रो एक्टिभ भएर देखाइदिनु होला र ग्रुपलाई धेरै माया र केयर गरिदिनु होला धन्यवाद ओके दाइ ल सेफ राइड है ल बिस्तारै जान्छ ल दाइ ल सो दाइसँग हाम्रो भेटघाट भइसक्यो है सो अब चाहिँ म निस्केँ दाइको घरबाट अब चाहिँ सरासरी म घर नै जान्छु है अँध्यारो पनि हुन लागेको छ दाइको घर जानु पऱ्यो अनि घर गएर भिडियो एडिट गर्छु र सकेसम्म आज नत्र भए भोलि बिहान चाहिँ यो भ्लग हालिसक्छु होला म भोलि बिहान चाहिँ म यो भ्लग हालिसक्छु है अनि अर्को एउटा कुरा भन्नु थियो है सबैजनालाई मेरो युट्युब फ्यामिली मेम्बर्सहरूलाई मैले चाहिँ लाइक एउटा पेज पनि खोलेको छु होइन ड्रिम राइडर्स नेपाल भनेर होइन सो सबैजनाले चाहिँ म रिक्वेस्ट गर्छु त्यो ड्रिम राइडर्स नेपाल चाहिँ फलो गर्नु होला किनकि त्यो पछि गएर त्यो ड्रिम राइडर्स नेपाल पेजमा चाहिँ हाम्रो डिफ्रेन्ट काइन्ड्स अफ होइन सोसल एक्टिभिटिजहरूदेखि लिएर डिफ्रेन्ट काइन्ड्स अफ हामीले चाहिँ ऊहरू निकाल्नेवाला छ होइन राइडहरूदेखि लिएर ग्रुप राइडहरू सो प्लिज फलो गर्नु अनि इन्स्टामा पनि ड्रिम राइडर्स नेपाल सर्च गरेर चाहिँ फलो गर्न सक्नुहुन्छ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको हुन्छु डिस्क्रिप्सनमा चेक गर्नु होला है एन्ड अरू त के भन्नु रमाइलो भयो फाइनली
अहिले आइपुग्न लागेको छौँ आफ्टर 1 year later नट 1 year later एक्चुली आधी घन्टा भयो म घरमा निस्केको अनि अब चाहिँ घर पुग्न लागेको अवस्था सो फाइनली अहिले चाहिँ अर्को आइपुग्यो है अर्को आइपुग्यो पेपर सर आउँदै हुनुहुन्छ पुरै अँध्यारो भइसकेको छ सायद भिडियो क्वालिटी कस्तो आइरह होला थाहा छैन है मेरो दोस्त सुजनलाई पनि भेटिदिउँ मेरो दोस्त सुजन यहीँ छन् कि सुजन छ सुजन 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 खै सुजन पारी गएको छ ल सो माई फ्रेन्ड सुजन इज नट हेयर ऊ यहाँ छैनन् हिजो पनि भेट्न आएको थिएँ मान्छे थिएन सो अब धेरै कुरा नगरौँ है भ्लगलाई चाहिँ अब यहीँ इन गरौँ एन्ड प्लिज अलरेडी होइन मेरो 1K क्रस भइसकेको छ प्लिज यसरी नै माया र दया देखाइदिनु होला र यदि च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानु होला अनि थ्याङ्क यू सो मच होइन मेरो 1K फ्यामिलीलाई मेरो च्यानलमा आएर भिडियोजहरू हेरिदिनु भएकोमा र साथसाथै लाइक पनि गरिदिनु भएकोमा थ्याङ्क यू सो मच यसरी नै माया र सपोर्ट गरिराख्नु होला म यसरी नै अब यो लकडाउन पछि चाहिँ धमाल मचाउने गरी चाहिँ भिडियोजहरू चाहिँ लिएर आउँछु है हजुरहरूको लागि यसरी नै सपोर्ट गर्नु अनि प्लिज लाइक जसले मलाई इन्स्टामा फलो गर्नुभएको छैन भने इन्स्टामा पनि फलो गर्नु होला म आजबाट चाहिँ एक्टिभिटिजहरू लाइक मैले भ्लगिङसँग रिलेटेड एक्टिभिटिजहरू अथवा बिहाइन्ड द सिन भिडियोजहरू चाहिँ म उसमा इन्स्टामा चाहिँ पोस्ट गरिराख्छु तपाईँहरूले हेर्न सक्नुहुन्छ है एन्ड सो या वन्स अगेन थ्याङ्क यू एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट छ होइन बी सेफ है सबैजनाले त्यो प्रिकसनहरू के लिनु पर्ने हुन्छ होइन त्यो सब लिनु होला अनि प्लिज बी सेफ फ्रम द कोरोना बिकज सबैलाई थाहा छ है यो त अब वर्ल्डभरि महामारी चलिरहेको छ कोरोनाको सो सबजनाले प्लिज प्रिकसन लिनु होला बिकज मान्छे दिनदिनै अब इन्डियाकै कुरा गर्ने भने इन्डियामा कति धेरै फैलिसक्यो इभन हाम्रो नेपालकै कुरा गर्ने भने 100 क्रस भइसकेको छ है सो प्लिज सबजनाले आफ्नो केयर गर्नु होला थ्याङ्क यू एन्ड सबजनालाई गुड नाइट पनि है त गुड नाइट एन्ड बाई म आइपुगेँ घर ओ कान्छु के गरिरहेको रुको ल फेरि कुडा खाए जस्तो छ यसले कुडा खाएको कुडा खाएको कसले कुटेको अनुष्काले कुटेको सिट खतम भइछ नि ओके किन कुट्या अनुष्का किन कुट्या